अहिलेसम्म द भोइस किड्स सिजन 2 मैले सुरुदेखि नै हेरिरहेको अवस्था छ, होइन, हेरिरहेको छु। र यसमा स्पन्दन नाङ्बो सुब्बाको जति पनि प्रस्तुति छ एकदम राम्रो छ। जस्तै अहिले त अब सारा संसारले मन पराइरहेको अवस्था छ है। यसमा जति पनि गीतहरू उहाँको बाहिर आइरहेको छ, अब सुरुमा पनि सुरुमा गीत गाएकोले पनि त्यत्तिकै धेरै चाहिँ जुन खालको माहौल बनाएको थियो, र त्यस पछाडिको पनि गीत ब्याक टु ब्याक राम्रो भइरहेको छ। जो इन्टरनेसनल प्लेटफर्म द भोइस अफ किड्समा चाहिँ यसरी आउँदै गर्दाखेरि उहाँको बुवा मार्फत पनि हामीलाई पनि जानकारी भयो अनुसार मेरो छोराले चाहिँ केही सम्मान गर्छ अथवा केही गर्न सक्छ है भनेर मैले यहाँसम्म ल्याएर आएको हो। अब हामीसँग जति आर्थिक स्थिति छ त्यतिसम्म हामीले गर्दै आयौँ, र अबको बाँकी दिनहरूमा पनि धेरै कुराहरू अब परिचालन गर्नुपर्ने हुँदो रहेछ। त्यसैले गर्दाखेरि अब सबैजनाले मिलेर अब यतिको जस्तै ट्यालेन्ट अथवा यतिको चाहिँ सक्रिय मान्छेलाई हामीले अगाडि लान सकिन्छ भन्ने चाहिँ हाम्रो सरसल्लाह अनुसार है हामीले उहाँहरूलाई त्यसो गरिरहेछौँ। र उहाँको फ्यामिली ब्याकग्राउन्ड त जस नर्मल दयनीय नै छ। र उहाँको घर चाहिँ भन्नुपर्दाखेरि इन्डियाको दार्जिलिङ भन्ने ठाउँको बिजनबारी कैँजले बिजनबारी भन्ने को जुन मेरो साइनोले नाति हो है। उहाँको फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ पारिवारिक अवस्था भन्नुपर्दा चाहिँ जस्तै उहाँ चाहिँ एकदम स्ट्यान्डर्ड फ्यामिलीमा बिलोङ गर्नुहुन्न। जस्तै अब साधारण अब उहाँको बुवा एक कृषक, बुवा बाजे सँगसँगै कृषक नै हुनुहुन्छ उहाँहरू, र बुवा चाहिँ सामान्य आर्किटेक्ट अथवा मिस्त्री कामहरू पनि गर्नुहुन्छ। हामीले 2 वर्ष अगाडि चाइनाको नम्बर 1 कम्पनी जोनसेन मोटरसाइकल उत्पादन गर्छ जसले, र त्यसले चाहिँ विभिन्न चाहिँ ब्रान्डका कम्पनीहरूसँग कोलाबरेट गरेर इन्जिनहरू उत्पादन गर्छ, र त्यसलाई हामीले नेपालमा पनि एउटा एज अ ब्रान्ड बनाएर नेपालमा पनि त्यो मोटरसाइकलहरू भित्र्याउन त भन्ने उद्देश्यले हामीले इम्पोर्ट गऱ्यौँ होइन। र पछिल्लो समयमा इम्पोर्ट गरेर बजार मार्केट राम्रै छ। दर्शकबिन नमस्कार, पाथीभरा च्यानलमा स्वागत छ। म सागर सुब्बा। अहिले भोइस अफ किड्स सिजन 2 को निकै चर्चा छ। उक्त चर्चासँगै गायन प्रतिभाका बेजोड धनी, सुरिलो स्वरको धनी, सबैले अहिले उहाँले फाइनलिस्टको दावेदारको रूपमा हेर्नुभएको छ स्पन्दन सुब्बा लिम्बू, उहाँको पनि अहिले जताततै चर्चा छ। स्पन्दन सुब्बाले जिताउनको लागि विभिन्न सङ्घ संस्थाहरू, विभिन्न फ्यान क्लबहरू, विभिन्न व्यक्तिहरू लागिरहनु भएको छ। यसै क्रममा आज आङ्बो सङ्जुम्बो नामक एउटा संस्था छ र उक्त संस्थाको महासचिव पनि स्पन्दन सुब्बालाई जिताउँ अभियानमा सक्रिय भएर लागिराख्नु भएको छ, र उक्त अभियानका उहाँ संयोजक पनि हुनुहुन्छ, सुरेश आङ्बो लिम्बू। आज म उहाँसँग स्पन्दन सुब्बाको जिताउ अभियान कसरी अगाडि बढिरहेको छ, के कसो कामहरू भइरहेको छ, यसबारेमा म उहाँसँग कुराकानी गर्नेछु। नमस्कार। नमस्कार सेवारो। तपाईँलाई पाथीभरा च्यानलमा हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? बेसी हुनुहुन्छ? ठिकै छ अहिलेसम्म चाहिँ। जस्तो अहिले भोइस अफ किड्स सिजन 2 निकै चर्चा छ, होइन, चर्चासँगै फाइनलिस्टको दावेदार मानिएका, होइन, बिजोड प्रतिभाको धनी स्पन्दन सुब्बाको निकै चर्चा छ, होइन, उहाँलाई जिताउनको लागि विभिन्न सङ्घ संस्था, विभिन्न फ्यान क्लब, व्यक्तिहरू नेपाल लगायत विदेशमा लिम्बू समुदाय मात्र नभएर गैर जातिका व्यक्तिहरू पनि लागिराख्नु भएको छ, होइन, र यसै क्रममा तपाईँ पनि आङ्गो सङ्घ एउटा संस्था मार्फत स्पन्दन सुब्बालाई जिताउ अभियानमा एउटा संयोजकको भूमिका निभाएर अगाडि बढिरहनु भएको छ, होइन, स्पन्दन सुब्बालाई जिताउ अभियान कसरी अगाडि बढिरहेछ? मैले समग्रमा सबै स्पन्दन आङ्गो सुब्बाको फ्यान फलोवर्सलाई सरस्वती भन्नुपर्दाखेरि, अब स्पन्दन आङ्गो एक तरिकाले भन्नुपर्दाखेरि गट ट्यालेन्ट
जस्तै अब उसले प्रतिभा चाहिँ जति पनि प्रतिभा दिइरहेको छ एकदम राम्रो छ, सबैले मन पराइरहेको अवस्था छ होइन। र यसमा स्पन्दन आङ्बो सुब्बा भइसकेपछि अब हामीले समग्रमा जस हाम्रो आङ्बो सङ्जुम्बो भन्ने एउटा संस्थाको मार्फत पनि उहाँलाई चितव अभियान अथवा उहाँलाई चाहिँ केही गर्न सकिन्छ कि आगामी राउन्डहरूमा सेभ गर्दै लान सकिन्छ कि भन्ने उद्देश्यले स्पन्दन आङ्बो सुब्बा जितौ अभियान भनेर हामीले एउटा के अरे ग्रुप सञ्चालन गरेर हामीले अगाडि बढाइरहेको छौँ है। यो पनि निरन्तर भइरहेको छ र अब उसको साथमा आफ्नो फ्यान फलोवर्स त छँदैछ होइन। अब अहिले भोटिङ राउन्ड अथवा भोटिङ चलिरहेकै अवस्था छ यसमा र हामीले पनि सक्दो प्रयासहरू गरिरहेको छौँ अहिलेसम्म। जस्तो तपाईँले स्पन्दन सुब्बालाई जिताउनेको बारेमा जुन आफ्नो कुरा राख्नुभयो, जुन अभियानको बारेमा आफ्नो कुरा राख्नुभयो, गायक भाइ स्पन्दन सुब्बाको मैले पनि ब्याटल ब्ल्यान्ड अडिसन हुँदै होइन पछिल्लो राउन्डसम्म उहाँको प्रस्तुतिहरू मैले हेरिरहेको छु होइन। तपाईँले आफै चाहिँ हाम्रो गायक स्पन्दन सुब्बाको उहाँको प्रस्तुति गायन शैलीहरू तपाईँले कस्तो लाग्छ अहिलेसम्म? द भोइस किड्स सिजन 2 मैले सुरुदेखि नै हेरिरहेको अवस्था छ होइन, हेरिरहेको छु। र यसमा स्पन्दन आङ्बो सुब्बाको जति पनि प्रस्तुति छ एकदम राम्रो छ। जस्तै अहिले त अब सारा संसारले मन पराइरहेको अवस्था छ है। यसमा जति पनि गीतहरू उहाँको बाहिर आइरहेको छ, अब सुरुमा गीत गाएकोले पनि त्यत्तिकै धेरै चाहिँ जुन खालको माहौल बनाएको थियो र त्यस पछाडिको पनि गीत ब्याक टु ब्याक राम्रो भइरहेको छ उसको उहाँको गीत चाहिँ। र त्यस्तै गरेर उहाँको भोइस पनि एकदम जस राम्रै राम्रो नै छ। त्यसैले गर्दा पनि हामीले अहिलेसम्म साथ सपोर्ट गरिरहेको छौँ र त्यसै गरेर सबैजनाले पनि साथ सपोर्ट गर्दै हुनुहुन्छ भने चाहिँ हामीले पनि आशा गरेको छौँ। तपाईँले गायक स्पन्दन सुब्बाको गायन शैलीको कुरा गरिरहनु हुँदाखेरि उहाँले पछिल्लो भागमा गाउनु भएको मायाले यसरी मायो भुत्तुकै पारे भन्ने जुन गीत छ, अब चोटहरूले मलाई छुँदैन भन्ने गीत, वास्तवमा उक्त गीत हेर्दाखेरि मलाई पनि के लाग्यो भने गायक स्पन्दन सुब्बाको एउटा मान्छेले चाहिँ उहाँको चाहिँ एउटा तारिफ उहाँसँग कतिको उहाँसँग चाहिँ क्षमता छ भन्ने एउटा निर्णय गर्ने एउटा दर्शकहरूले एउटा उहाँले मौका पनि दिनुभयो कि त्यो गीत हेरेर पनि स्पन्दन सुब्बाको चाहिँ गाउने शैली प्रतिभा कति छ भन्ने कुराहरू त्यस्तो अब एउटा सेन्टिमेन्ट गीतहरूलाई होइन अहिलेको नयाँ जेनेरेसन त्यो पनि साना भाइले पनि त्यति राम्रो गाउनुभएको छ कि उक्त गीत हेर्दाखेरि मलाई लाग्छ स्पन्दन सुब्बा धेरै राउन्ड अगाडि बढ्दै जानुपर्छ मलाई जस्तो लाग्छ होइन। र उहाँ जस्तो प्रतिभा सबैले फाइनलिस्टको दावेदार भनिरहनु भएको छ र मैले आफै पनि फाइनलिस्टको दावेदारको रूपमै हेरेको छु होइन। तथापि सुरेशजी जस्तो अब यो त एउटा उहाँ त अब धेरै राउन्ड पार गरेर आउनुभयो होइन, जति अहिले हुनुहुन्छ सहभागीहरू भोइस अफ किड्समा सबै उपाधिको दावेदारमैमा हुनुहुन्छ होइन, र अहिले चाहिँ अब भोट हाल्नुलाई त पैसा चाहिन्छ, आर्थिक जो गर्नुपर्ने स्थितिहरू हुन्छ होइन। यो उहाँ त्यस्तो बेजोड प्रतिभाको धनी हुँदा हुँदै कसरी आर्थिक जो र कसरी चाहिँ उहाँलाई चाहिँ अझ अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ? हामीले यसमा चाहिँ उहाँको जति पनि प्रतिभालाई माया गरेर साथ सपोर्ट दिनुहुने सम्पूर्ण मित्रजनहरूलाई हामीले एउटा स्पन्दन आङ्बो सुब्बा जितौ अभियान भनेर एउटा हामीले ग्रुप यसमा यसलाई चाहिँ सञ्चालन गरेको छौँ र ग्रुपको संयोजक म आफै रहेको छु। र अब यसमा हामीले देश तथा विदेशबाट जुन अपेक्षा राखेका छौँ र हामीलाई प्रत्यक्ष रूपमा युकेबाट त्यस्तै गरेर जापान कोरियाबाट प्रत्यक्ष रूपमा सहयोगहरू आइरहेको अवस्था छ र अबको बाँकी राउन्डहरूमा हामीले भोट कसरी हाल्ने भन्ने कुराहरू पनि हामीले के अरे त्यसमा ग्रुप मार्फतै सबैजनालाई जानकारी गरिराखेको छौँ र जस फन्ड कलेक्सनहरू भइरहेको छ उहाँको जस अभियानलाई सफल पार्नको लागि हामी पनि अवरत खटिरहेको छौँ। अब यसरी जसरी अब स्पन्दन सुब्बाको बारेमा कुराकानी भइराख्दाखेरि
गायक निष्पन्दन सुब्बाको घर कहाँ हो, उहाँको पारिवारिक व्याकरण होइन, परिवारको अवस्था के छ भनेर धेरै दर्शक श्रोताहरूले सायद जान्न चाहनुहुन्छ र मलाई पनि उहाँको बारेमा धेरैले सोधिराख्नु भएको थियो। तपाईँ त अब सम्बन्धले निष्पन्दन सुब्बाको एउटा बाजे पनि पर्नुहुन्छ, एउटै वंशवाली दाजुभाइ पर्नुहुन्छ तपाईँ त होइन, र उहाँको घर के हो र उहाँको होइन अब घर परिवारको स्थिति के छ, आबुवा के गर्नुहुन्छ, आमा के गर्नुहुन्छ, यसबारेमा पनि दर्शकले बताइदिनुहोस् न। उहाँको यस्तो छ, अब एक्ज्याक्ट लोकेसन अथवा उहाँको घर चाहिँ भन्नुपर्दाखेरि इन्डियाको दार्जिलिङ भन्ने ठाउँको बिजनबारी कैँजले बिजनबारी भन्ने को जुन मेरो साइनोले नाति हो है। उहाँको फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ पारिवारिक अवस्था भन्नुपर्दा चाहिँ जस्तै उहाँ चाहिँ एकदम स्ट्यान्डर्ड फ्यामिलीमा बिलोङ गर्नुहुन्न, जस्तै अब साधारण अब उहाँको बुवा एक कृषक, बुवा बाजे सँगसँगै कृषक नै हुनुहुन्छ उहाँहरू, र बुवा चाहिँ सामान्य आर्किटेक्ट अथवा मिस्त्री कामहरू पनि गर्नुहुन्छ र त्यस्तै गरेर एउटा जो इन्टरनेसनल प्लेटफर्म द भोइस अफ किड्समा चाहिँ यसरी आउँदै गर्दाखेरि उहाँको बुवा मार्फत पनि हामीलाई पनि जानकारी भए अनुसार मेरो छोराले चाहिँ केही सम्मान गर्छ अथवा केही गर्न सक्छ है भनेर मैले यहाँसम्म ल्याएर आएको हो। अब हामीसँग जति आर्थिक स्थिति छ त्यतिसम्म हामीले गर्दै आयौँ र अबको बाँकी दिनहरूमा पनि धेरै कुराहरू अब परिचालन गर्नुपर्ने हुँदो रहेछ, त्यसैले गर्दाखेरि अब सबैजनाले मिलेर अब यतिको जस्तै ट्यालेन्ट अथवा यतिको चाहिँ सक्रिय मान्छेलाई हामीले अगाडि लान सकिन्छ भन्ने चाहिँ हाम्रो सरसल्लाह अनुसार है हामीले उहाँहरूलाई त्यसो गरिरहेछौँ। र उहाँको फ्यामिली ब्याकग्राउन्ड त जस नर्मल दयनीय नै छ र नर्मलै छ र उहाँलाई एउटा सबैको सहयोगको आवश्यकता छ एकदम एकदम। अब उहाँलाई यहाँसम्म डोराएर ल्याउनु हुने उहाँको गार्जनको रूपमा उहाँको टिचर होइन सङ्गीत गुरु चाहिँ भीम शर्मा पनि आउनु भएको थियो र उहाँसँग पनि मैले कुराकानी गरेको थिएँ होइन, अनि भेटघाट भएको थियो तपाईँ हाम्रो संयुक्त रूपमै, अनि उहाँले पनि अब अलिकति गायन शैलीमा बेजोड हुँदाहुँदै पनि अब आर्थिक अवस्थाहरूको धेरै अवस्था गाह्रो छ, निकै समस्या छ, काठमाडौँमा खानु बस्नुको व्यवस्था छ तर अन्य सबै व्यवस्थाहरू हामीले आफै गर्नुपर्ने छ, धेरै गाह्रो छ, यतिसम्म कि अब स्पन्दन सुब्बाले स्टेजमा प्रस्तुति दिँदाखेरि ड्रेसहरू पनि प्रायः त्यति नर्मली ड्रेसहरू छ, ड्रेस किन्ने पनि पैसा हामीसँग थिएन छैन र तुरन्त व्यवस्थापन गर्दाखेरि हामीले उता दार्जिलिङ बिजनबारी उहाँको गार्जनबाट चाहिँ 5,000 मगाएर अब ड्रेस किन्दैछौँ, ड्रेस चाहिँ अब आगामी प्रस्तुतिको लागि भनेर उहाँले भन्नुभएको थियो होइन, के भन्नुहुन्छ तपाईँ? जस्तै त्यसमा चाहिँ अब द भोइसले पनि अब केही खान बस्नको लागि अपार्टमेन्ट छ दिइरहेको अवस्था छ होइन, अब यसमा ड्रेसको कुरा रह्यो, अब यो चाहिँ हामीले पनि जुन हाम्रो संस्थाले पनि सोचिरहेको अवस्था हो, जस्तै अब कुन सुटिङमा अथवा कुन चाहिँ गीतमा कुन खालको वेशभूषाको अथवा कुन खालको गीतमा चाहिँ कुन खालको ड्रेस लगाइदिने है त्यो भन्ने कुराहरू चाहिँ हामीले पनि निर्णयहरू गरिरहेका छौँ र पछिल्लो राउन्डहरूमा हामी पक्कै पनि त्यो कामहरू गर्नेछौँ। हामी यसरी बुझौँ सुरेशजी, जस्तो अब को जो कसैले गायक स्पन्दन सुब्बालाई ड्रेसअपहरू होइन केही कुराहरू चाहिँ उहाँलाई अहिलेको जुन प्रतियोगितामा चाहिँ सहज हुने उहाँलाई चाहिँ होइन अनुकूल हुने सहयोग गर्नु यदि चाहनुहुन्छ भने चाहनुहुन्छ होइन र एकदम एकदम। जस्तो अब तपाईँ चाहिँ अब स्पन्दन सुब्बा अहिले भोइस अफ किड्स सिजन 2 जुन अब फाइनलिस्टको दावेदार हुनुहुन्छ होइन, उहाँको जितो अभियानमा एउटा संयोजकको भूमिका लिएर अगाडि बढिराख्नु भएको छ, निश्चय पनि तपाईँ मार्फत पनि अब विश्वभर रहनुभएका सम्पूर्ण नेपाली गैर नेपालीहरूले तपाईँबाट पनि भोटको अपिल उहाँको लागि गर्नुभएको होला, तपाईँ स्पन्दन सुब्बा गायकको लागि चाहिँ कसरी भोट अपिल गर्नुहुन्छ? जस्तै स्पन्दन आङ्बो, अब म चाहिँ के भन्छु भने यतिको प्रतिभाशाली व्यक्तिलाई अथवा यतिको प्रतिभाशाली चाहिँ बाबुलाई भोटको एकदम खाँचो छ, किनभने जति पनि अघिल्लो राउन्डसम्म पुऱ्याउनको लागिदेखि लिएर उहाँलाई चाहिँ टप 10 हुँदै टप 5 अथवा टप फाइनलिस्टसम्म पुऱ्याउनको लागि म्याक्सिमम् हामी सबैले बुझेको जानेको भनेको भोट मार्फतै हो। अबको दिनहरूमा
जुन उहाँहरूको कोचको हातमा रहँदैन, अबको बाँकी राउन्डहरूमा चाहिँ सबै भोटकै आधारमा उहाँहरूको सेलेक्सन हुने र भोइसलाई विदा गर्नुपर्ने कुराहरू चाहिँ त्यो भोटको आधारमा जाने हुने रहेछ। त्यसैले गर्दा पनि म सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण स्पन्दन आङ्गो सुब्बाको फ्यान फलोवर्स सँगसँगै इष्टमित्र दाजुभाइ कुलकुटुम्ब सबैजनालाई धेरैभन्दा धेरै भोट गरिदिनुहोस्। किनभने यतिको प्रतिभालाई लुकाएर राख्नुभन्दा यतिको प्रतिभालाई चाहिँ हामीले अझ अगाडि बढ्ने प्रोत्साहन चाहिँ हाम्रो तर्फबाट गर्नुपर्छ भन्ने लाग्छ मलाई। यदि तपाईँले धेरै कुराहरू चाहिँ उहाँको भोइसदेखि लिएर उहाँको चाहिँ गायकीदेखि लिएर होइन उहाँले गाउने शैलीदेखि लिएर उहाँको कन्फिडेन्टदेखि लिएर सबै कुराहरू तपाईँहरूले आगामी राउन्डहरूमा पनि देख्नुहुन्छ, योभन्दा अगाडिको राउन्डमा पनि देखिसक्नु भएको छ र उहाँलाई धेरैभन्दा धेरै भोट चाहिँ गर्न सक्नुहुन्छ। गायक स्पन्दन सुब्बाको बारेमा र उहाँको प्रतिभाको बारेमा कुरा गऱ्यौँ होइन, तपाईँ भोट अपिल गर्नुभयो, उहाँको अहिले के अवस्था छ त्यसबारेमा तपाईँले जानकारी गराउनु भयो होइन, त्यसको लागि धन्यवाद। अब जाँदा जाँदा तपाईँको बारेमा म केही कुरा राखेर हामी बिदा हुन्छौँ होइन, जस्तो तपाईँ चाहिँ एउटा विभिन्न सामाजिक सङ्घ संस्थामा व्यस्त हुनुहुन्छ होइन, एक किसिमको एउटा तपाईँ सोसल समाजसेवी पनि हुनुहुन्छ, युवा व्यक्तित्व हुनुहुन्छ र त्यो सँगसँगै तपाईँ एउटा सफल व्यवसायी पनि हुनुहुन्छ मैले जानकारी प्राप्त भएअनुसार, र तपाईँले चाहिँ एउटा बाइकको चाहिँ एउटा सोरुम बिरतामबाट राख्नु भएको छ, काठमाडौँ राख्ने क्रममा हुनुहुन्छ होइन, तपाईँको व्यवसाय चाहिँ के कस्तो अगाडि बढिरहेछ यसबारे जानकारी दिनुहोस् न। व्यवसाय अब हाम्रो यस्तो छ, हामीले 2 वर्ष अगाडि चाइनाको नम्बर 1 कम्पनी जोनसेन मोटरसाइकल उत्पादन गर्छ जसले, र त्यसले चाहिँ विभिन्न चाहिँ ब्रान्डका कम्पनीहरूसँग कोलाबरेट गरेर इन्जिनहरू उत्पादन गर्छ, र त्यसलाई हामीले नेपालमा पनि एउटा एज अ ब्रान्ड बनाएर नेपालमा पनि त्यो मोटरसाइकलहरू भित्र्याउन त भन्ने उद्देश्यले हामीले इम्पोर्ट गऱ्यौँ होइन, र पछिल्लो समयमा इम्पोर्ट गरेर बजार मार्केट राम्रै छ, राम्रै भइरहँदाखेरि नेपालको चाहिँ अर्थतन्त्र चाहिँ थोरै खस्किँदो क्रमले गर्दा चाहिँ हामी थोरै ब्याक सरेको हौँ, र फेरि पनि अब हामीले नयाँ नियमअनुसार हामीले नयाँ प्रोडक्टहरू ल्याउने जमर्को गरिरहेको छौँ, अबको समथिङ हाम्रो अर्डर लिस्टहरू त गइसकेको छ र अब हाम्रो केही समयमा आउँछ। तपाईँले 5 थरमा तपाईँले भनिराख्नु भएको एउटा बाइक पनि चढेर आउनु भएको थियो, डिजाइन मलाई निकै राम्रो लाग्यो होइन, मलाई लाग्यो धेरै युवाहरूको आँखामा त्यो बाइक पऱ्यो होला, के तपाईँले चाहिँ अब जुन एउटा सोरुमको रूपमा डिस्ट्रिब्युसन गरिराख्नु भएको छ, बेचबिखन गरिराख्नु भएको छ बाइक होइन, त्यो बाइक लिनु चाहँदा के किस्ताबन्दीहरूको के यस्तो सरल सेवा सुविधा के छ? हामीसँग अहिले कस्तो छ भने फाइनेन्सको पनि सुविधा छ र एक्सचेन्जको पनि सुविधा छ, हामीले त्यो दुइटै कामहरू गरिरहेको छौँ, र त्यसको थोरै मापदण्ड त अब भइहाल्छ त्यो कम्पनीको नियमअनुसार हो, एक्सचेन्ज सुविधा फाइनेन्स सुविधा छ। बाइकको नाम के भन्नुभयो? हाम्रो जोनसेन। आदरणीय दर्शकबिन, यदि तपाईँले पनि जोनसेन बाइक चढ्नु यदि चाहनुहुन्छ भने स्टाइलिस बाइक छ, मैले पनि देखेको छु होइन, उहाँको फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ, जोनसेन बाइक निकै राम्रो लाग्यो मलाई पनि, यदि तपाईँहरूको चढ्न चाहनुहुन्छ भने होइन, सेयर गर्नु चाहनुहुन्छ, यात्रा गर्नु चाहनुहुन्छ भने होइन, तेलको माइलेजहरू हरेक कुरा राम्रो लाग्यो, सुरेश आङ्बो लिम्बूसँग सम्पर्क राखेर चढ्न सक्नुहुन्छ भने मैले यो आग्रह मैले गरिहालेँ आजको हाम्रो भेटमा। तपाईँ व्यस्त हुनुहुन्थ्यो, तथापि व्यस्तताको बावजुद पाथिभर च्यानललाई अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा पाथिभर च्यानल हेरेर नहुने सम्पूर्ण दर्शकले के भन्नुहुन्छ? मेरो यस पाथिभर च्यानल मार्फत म के भन्न चाहन्छु भने सम्पूर्ण पाथिभर च्यानल लगायत तपाईँहरू देश तथा विदेशबाट रहनुहुने सम्पूर्ण मित्रहरूलाई अथवा सम्पूर्ण मित्रजनहरूलाई अथवा पाथिभर च्यानललाई माया सब साथ सपोर्ट गरिरहनु होला अझ, र त्यस्तै गरेर हाम्रो स्पन्दन आङ्बो बाबुलाई पनि धेरैभन्दा धेरै भोट गर्नुहोला, र पाथिभर च्यानलको धेरैभन्दा धेरै यो च्यानललाई चाहिँ सब्सक्राइब सेयर गरिदिनु होला। नमस्कार।